sponsored by Able Nepal Travels and Tours, best air ticketing in Nepal. Hotel Annapurna, number one address in Kathmandu. Mirage Lodge Inn, located in Battisputali Road, Kathmandu. Fishtail Lodge Pokhara, a heritage of hospitality. नमस्कार दर्शकवृन्द, टार्गेट टुरिज्मको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। नेपालको पर्यटन प्रवर्धन गर्नको निमित्त प्रस्तुत हुने एबिसी टेलिभिजनको कार्यक्रम हो यो टार्गेट टुरिज्म, जहाँ हामी नेपालभित्र के कस्ता खालका क्षेत्रहरू रहेका छन् यो पर्यटन प्रवर्धनको लागि र कहाँ कहाँ के भइरहेको छ त्यसको बारेमा सम्पूर्ण गतिविधिहरू यहाँहरूकोमा प्रस्तुत गर्ने गर्दैछौँ टार्गेट टुरिज्ममा। सारदा नयाँ एपिसोडका साथ टार्गेट टुरिज्ममा उपस्थित भएको छु र हामीले नेपालको पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नको निमित्त नेपालभर रहेका रमणीय अनि सुन्दर पर्यटन स्थल त्यसै गरी चाहिँ नेपालमा रहेका पर्यटन प्रवर्धनको लागि रहेका जति पनि संस्थाहरू रहेका छन् ती संस्थाहरूले के कस्ता खालका क्रियाकलापहरू गरिरहेका छन् त्यसको बारेमा हामीले यहाँलाई जानकारी दिने गर्दछौँ टार्गेट टुरिज्ममा। र नेपाल एउटा यस्तो स्थान हो जहाँ चाहिँ जताततै पर्यटनको लागि चाहिँ सम्भाव्य क्षेत्रहरू रहेका छन् तर त्यसको सदुपयोग हुन सकिरहेको छैन। तर पछिल्लो समय चाहिँ विभिन्न स्थानमा पर्यटन गन्तव्य स्थल भनेर चाहिँ यति बेला चाहिँ विभिन्न खालका व्यवस्थित कार्यहरू पनि भइरहेका छन्। यसै बिचमा काठमाडौँ भ्यालीकै कुरा गर्ने हो भनेदेखि चाहिँ काठमाडौँ भ्यालीको हरेक स्पटलाई चाहिँ पर्यटकीय गन्तव्य बनाउनको निमित्त विभिन्न खालका क्रियाकलापहरू भइरहेका छन्। यसै बिचमा काठमाडौँको बुढानीलकण्ठमा रहेको जुन बस्ती रहेको छ त्यो स्थानलाई पनि अब पर्यटकीय नगरी बनाउनुपर्छ भनेर चाहिँ त्यहाँ एउटा सङ्गठन नै बनेको छ र त्यो सङ्गठनले चाहिँ यति बेला आफ्नो तर्फबाट काम गरिरहेको छ। र यसको बारेमा जानकारी दिनको लागि आजको टार्गेट टुरिज्ममा हामीसँग हुनुहुन्छ नेपाल सरकार संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत गठित बुढानीलकण्ठ क्षेत्र विकास समितिका अध्यक्ष जयराम थापा। बुढानीलकण्ठ काठमाडौँको एउटा उत्तरपट्टि भागमा रहेको एउटा पवित्र धार्मिक स्थल हो, जहाँ हामी बुढानीलकण्ठ भन्ने बित्तिकै भगवान् विष्णुको मन्दिरलाई हामीले बुझ्छौँ होइन। बुढानीलकण्ठ मन्दिर त्यो पनि भगवान् विष्णुको एउटा मन्दिर छ, जुन एउटा मूर्ति छ त्यो तपाईँको संसारमा एउटा अद्भुत एउटै शिलाबाट निर्मित एउटा कलात्मक र ऐतिहासिक मन्दिर अथवा मूर्ति हो। त्यो मूर्तिलाई चाहिँ हामी संसारमा रहेका हिन्दूहरू त्यति नै तपाईँको चाहिँ बुद्ध मार्गीहरूको चाहिँ एउटा साझा देवताको रूपमा रहनु भएको छ। हामी बुढानीकण्ठ क्षेत्र विकास समितिले के सोच बनाएका छौँ भन्दाखेरि यो बुढानीकण्ठ परिषदलाई चाहिँ एउटा धार्मिक पर्यटकीय गन्तव्य स्थल बनाउन सकिन्छ। हिन्दू र बुद्ध मार्गीहरूको एउटा साझा देवताको रूपमा हेऱ्यौँ भने संसारमा सबैभन्दा बढी देवताहरूलाई पुज्ने देवताको रूपमा विष्णु भगवान् हामी पाउन सक्छौँ। त्यो एरियामा चाहिँ हामीले चाहिँ एउटा तपाईँको धार्मिक पर्यटकहरू बढाउनको लागि चाहिँ बुढानीकण्ठ क्षेत्र विकास समितिले एउटा गुरु योजना बनाउँदैछ। त्यसैको सिलसिलामा तपाईँको त्यो मूर्तिलाई त्यो मन्दिरलाई हामी विश्व सम्पदा सूचीमा सूचित गर्न अभियानमा हामीले अस्ति मात्रै तपाईँको वैशाख 1 गते हाम्रो बुढानीकण्ठ राम्रो बुढानीकण्ठ जहीँ बुढानीकण्ठ भन्ने मूल नाराका साथ प्रथम र ऐतिहासिक बुढानीकण्ठ महोत्सव सम्पन्न गऱ्यौँ। त्यसले एउटा यस्तो खालको सन्देश दिएको छ, वास्तवमा तपाईँको त्यो महोत्सव यति तपाईँको भव्य रूपमा सफल भयो जुन हामीले सोचेको भन्दा पनि बढी सफल भएको छ। त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ बुढानीकण्ठ क्षेत्र धार्मिक हिसाबले र पर्यटकीय हिसाबले चाहिँ एउटा गन्तव्य स्थल नेपालको बन्न सक्छ भन्ने कुरोलाई चाहिँ पुष्टि गरेको छ। त्यसलाई हामीले एउटा योजनाबद्ध ढङ्गले चाहिँ हामीले चाहिँ एउटा धार्मिक पर्यटकहरू भित्र्याउने तयारी छ। यो चाहिँ नि धार्मिक पर्यटन प्रवर्धनको लागि पछिल्लो समय निकै नै यो व्यवसाय जस्तै गरी फस्टाइरहेको छ होइन। बुढानीलकण्ठ परापूर्व कालदेखि नै एकदमै चिर परिचित एउटा मन्दिर पनि हो र अहिले चाहिँ अब यहाँले चाहिँ पर्यटकीय नगरी जुन धार्मिक पर्यटनको हिसाबले यसलाई अगाडि लैजाँदै हुनुहुन्छ होइन। र गुरु योजना यो बुढानीलकण्ठ मन्दिरकै नामबाट चाहिँ गुरु योजना बन्दै हो अहिले बन्दैछ। र अर्को कुरा चाहिँ जस्तो त्यहाँनिर सयौँ तीर्थयात्रीहरू गइरहनु हुन्छ होइन, त्यसमा चाहिँ विदेशी पर्यटकहरूको कतिको आगमन हुन्छ? हामी कहाँ हिन्दू र बुद्ध मार्गीहरू त संसारबाटै आउँछन् होइन। र जहाँ इन्डियाबाट तपाईँको धेरै मान्छेहरू आउँछन्, बुद्ध मार्गीहरू ताइवानबाट तपाईँको चाहिँ श्रीलङ्काबाट होइन चाइनाबाट पनि त बुद्ध मार्गीहरू आउँछन्। र त्यस पछाडि
त्यो बाहेक तपाईँको चाहिँ जुन हामी युरोपियन अमेरिकनहरू भन्छौँ नि उनीहरू चाहिँ तपाईँको चाहिँ त्यो कलात्मक मूर्ति मात्रै हेर्न भनेर पनि उनीहरू भिजिट गरेर चाहिँ आउँछ. त्यसले गर्दाखेरि विदेशीहरू तपाईँको चाहिँ एक खालका तपाईँको चाहिँ कोही पर्यटकै हिसाबले मात्रै पनि आउँछन्, कोही धार्मिक र पर्यटक दुइटै जोडिएर पनि पूजा गर्न भन्ने हिसाबले पनि आउँछन्. त्यसले गर्दा उहाँहरूको उपस्थिति होस् बाक्लै हुन्छ त्यहाँ काठमाडौँ अथवा नेपालमा छिरिसके पछाडि. अधिकांश तपाईँको चाहिँ धार्मिक पर्यटकहरू त पुरानीकन्ठ नगइकन कुनै भएन तपाईँको दर्शन भनौँ न, एक खालको विष्णु भगवान्को चाहिँ नारायणहरूको पनि जेठो नारायण बुढानीकण्ठ नारायण भनिन्छ होइन. त्यसले गर्दाखेरि सबै नारायणको दर्शन गरेर पनि पूर्णता प्राप्त गर्नलाई बुढानीकण्ठ जाने चलन छ, त्यसले गइ नै हाल्नुहुन्छ. त्यो अलावाका तपाईँको पर्यटकहरू पनि एउटा चाहिँ एक खालको त्यहाँको चाहिँ तपाईँको पर्यटकै हिसाबले घुम्ने हिसाबले पनि त्यहाँ जान्छ. र यो बुढानीकण्ठलाई धार्मिक पर्यटकीय नगरी बनाउनको निमित्त केही तयार पारेको छ सहयोग सपोर्टहरू केही छ? बुढानीकण्ठ क्षेत्र विकास समिति आफैमा नेपाल सरकारको संस्कृति तथा पर्यटन नागरिक उडान मन्त्रालय अन्तर्गत गठित एउटा संस्था भएको हिसाबले हामीले तपाईँको यसलाई वृहत्तर रूपमा चाहिँ एउटा परियोजना बनाउँदैछौँ. जुन तपाईँको चाहिँ विगतमा एउटा स्थगितको रूपमा रहेको थियो त्यसलाई चाहिँ विकास गर्नको लागि चाहिँ सुरुमा तपाईँको 44-45 सालतिर तपाईँको एक खालको जग्गा अधिकरणका कुराहरू केही जग्गा अधिकरण गरेर केही जग्गाहरू त्यत्तिकै छोडेको अवस्थाहरू त्यहाँ छ र अहिले पनि त्यहाँ 49-50 पनि जग्गाहरूलाई समेटेर एक खालको चाहिँ त्यो चाहिँ नेपाल सरकारले त्यहाँको जनताहरूलाई उचित मूल्याङ्कन दिएर र वैकल्पिक व्यवस्थापन गरेर चाहिँ त्यहाँका जनताहरूलाई तपाईँको चाहिँ एउटा गुरु योजना अन्तर्गत पार्नको लागि चाहिँ हामीले एक खालको तयारी गरेका छौँ. त्यो गुरु योजना भयो भने चाहिँ हामीले त्यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ एउटा धर्मशाला बनाउने खालको कुरा छ होइन. भगवान् विष्णुलाई पूजा गर्नलाई चाहिँ तपाईँको चाहिँ बिहा नभएका तपाईँको चाहिँ कर्मकाण्ड पढेका चाहिँ तपाईँको बटुकहरू चाहिन्छ, तिनको लागि तपाईँको चाहिँ एउटा वेद विद्या आश्रमहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्ने अवस्था छ. त्यसपछि तपाईँको त्यो एरियामा चाहिँ एउटा पार्किङहरूको तपाईँको हरियाली पार्किङहरूको कुराहरू आउनसक्छ, ध्यान केन्द्रहरू हुनसक्छन् होइन. त्यसले गर्दा यी सबैलाई तपाईँको समेटिएर चाहिँ एउटा गुरु योजना बनाउन तयार छौँ. त्यसको लागि हामी नेपाल सरकारलाई त्यसलाई तपाईँको निश्चित तपाईँको चाहिँ एउटा बजेट छुट्याएर हामीलाई सपोर्ट गरौँ र तपाईँको नेपालमा धार्मिक पर्यटकहरू भित्राउन चाहिँ यो गन्तव्य स्थल हुन्छ भन्ने खालको योजनासहितको माग हामी गरी तयारीमा छौँ. दर्शकवृन्द, यति बेला हामी रहिरहेका छौँ कार्यक्रम टार्गेट टुरिज्ममा. हामीले यति बेला कुराकानी गरिरहेका छौँ नेपाल सरकार संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत गठित बुढानीलकण्ठ क्षेत्र विकास समितिका अध्यक्ष जयराम थापासँग. उहाँले यो बुढानीलकण्ठलाई कसरी चाहिँ धार्मिक पर्यटनको रूपमा चाहिँ परिचित गराउन सकिन्छ त भनेर यति बेला कुराकानी गरिरहनु भएको छ. र हामीसँग यो बुढानीलकण्ठकै बारेमा कुराकानी गर्नको निमित्त हुनुहुन्छ, जसको बारेमा रिसर्च पनि गरिरहनु भएको छ, समाजसेवी हुनुहुन्छ उहाँ र विशेष गरी यो पर्यटन क्षेत्रमा रुचि राख्नुहुन्छ बद्री प्रसाद उपाध्याय, उहाँसँग पनि कुराकानी गर्दैछौँ टार्गेट टुरिज्ममा. यो चाहिँ यहाँले बुढानीलकण्ठको लागि चाहिँ रिसर्च गरिरहनु भएको छ, विशेष गरी अहिले पछिल्लो समय अब धार्मिक पर्यटकीय नगरी बुढानीलकण्ठलाई बनाउने भनेर जुन विभिन्न कार्यक्रमहरू पनि भइरहेको छ, के कस्ता खालका रिसर्चहरू यहाँले अहिले निकालिरहनु भएको छ? अहिले म चाहिँ एउटा किताब तयार गर्ने, बुढानीलकण्ठको परिचयात्मक किताब निकाल्ने तयारीमा चाहिँ अनुसन्धानकै अवस्थामा छु. अब उहाँहरूसँग समितिका व्यक्तिहरूसँग छलफल गरिरहेको छु. अब यता पर्यटन क्षेत्रका त्यहाँ स्थानीय बासिन्दाहरू अब सबैसँग छलफल गरेर अब त्यो बुढानीलकण्ठ नारायणको महत्त्व र त्यहाँ को यी किंवदन्तीहरू पहिलेको उत्पत्ति सम्बन्धी कुराहरू र नेपालमा यो वैष्णव सम्प्रदायको चाहिँ स्थिति र वैष्णव सम्प्रदायले सबभन्दा बढी मान्ने विष्णु भगवान् विष्णु, अब विष्णुको बारेमा अहिलेसम्म त्यहाँ बुढानीलकण्ठमा जुन त्यो मन्दिरको बारेमा त्यति सबै कुरा प्रकाशमा ल्याउने खालका यो कृतिहरू नभएको अवस्था देखिएको र अब त्यसमा चाहिँ लागेर
एउटा तयार गरौँ जो चाहिँ अङ्ग्रेजीमा पनि बनाउने र नेपालीमा पनि त्यसलाई बनाएर हाम्रो त्यहाँ जो आउनुहुन्छ बुढानिलकण्ठपट्टि श्रद्धा गरेर आउनुहुन्छ उहाँहरूलाई जानकारी गराउने एउटा जानकारी पुस्तिकाको रूपमा चाहिँ लेख्नलाई अब त्यहाँका बुढापाकाहरू अब त्यहाँ भएको अरू धार्मिक स्थलहरूको जस्तो बुढानिलकण्ठसँग सम्बन्धित बागद्वारदेखि यता स्वप्न तीर्थसम्म सम्बन्धित देव देवदेवीहरू चाहिँ रहनुभएको छ त्यहाँ 32-33 देवी देवताहरूको चाहिँ उपस्थिति भएको विष्णु पादुका समेत विभिन्न मठ मन्दिरहरू भएको र चाहिँ त्यहाँ विभिन्न समयमा अब पहिले वैदिक युगदेखि विभिन्न व्यक्तिहरूले त्यहाँ चाहिँ तपस्या गरेर गर्नुभएको जस्तो भक्त प्रह्लादले पनि तपस्या गर्नुभएको थियो मृगेन्द्र शिखर भन्ने जुन चाहिँ अहिले हामीले त्यो उसलाई नारायण थानभन्दा माथिको शिवपुरी भन्छौँ जुन राष्ट्रिय निकुञ्ज पनि छ अहिले अब त्यहाँ चाहिँ बागद्वार पनि छ र चाहिँ त्यहाँ चाहिँ सतरुद्रेश्वर महादेवको मन्दिर पनि छ हामी महादेव पनि दर्शन गर्न सक्छौँ बागद्वारबाट बागमती चाहिँ उत्पन्न भएर हामी अहिले पवित्र बागमती भनिरहेको छौँ विष्णुद्वार चाहिँ पश्चिमपट्टि छ माथि त्यही वनमा र त्यो विष्णुद्वारमा बाट उत्पत्ति भएर विष्णुमती नदी बगेको र विष्णुमती नदीको तल आएपछि विष्णु पादुका अब त्यहाँ चाहिँ अहिले पछि बनेको इस्कोनको यो कृष्णको मन्दिर छ अब त्यस्तै अनगिन्ती मन्दिरहरू अब हामी तल आयौँ स्वप्न तीर्थ आयौँ अब उतापट्टि गएर चाहिँ टोखामा पञ्चण्डेश्वरीको देवीको छ यता भद्रकाली तल आएर भद्रकालीमा खड्ग भद्रकाली भन्ने चाहिँ देवी प्रसिद्ध र त्यसै गरी नौलिङ्गेश्वरी पनि छ यो सम्पूर्ण क्षेत्रलाई हेर्ने भने अहिले हामीले त्यहाँ अध्ययन गर्दाखेरि काठमाडौँ उपत्यकाको यो उत्तरी क्षेत्र अब नारायण थानको वरिपरि बुढानिलकण्ठ नारायण थानको वरिपट्टि जति तीर्थस्थलहरू छ सायद अन्त जस्तो चाङनारायणमा गयो भने चाङनारायणकै आसपासमा त्यति चाहिँ देवदेवीहरू एकै ठाउँमा देवीदेवीहरू भएको देखिँदैन र त्यस्तै अन्त पनि चाहिँ नदेखिने भने यो चाहिँ विशिष्ट स्थान हो र विशिष्ट त यस अर्थमा पनि छ विष्णु भगवान् भनेको चाहिँ यहाँले चाहिँ यो बुक निकालेर जे होस् पर्यटनहरूको लागि चाहिँ पर्यटकहरूको लागि चाहिँ डिस्ट्रिब्युट गरिसकेपछि चाहिँ पर्यटकहरू बढ्छ भन्ने हिसाबले बुक निकाल्नु भयो धार्मिक पर्यटकहरूले जानकारी नै नपाउने स्थिति रहनु र यत्रो वर्ष भयो तपाईँ त्यहीँको बासिन्दा हुनुहुन्छ होइन अब वर्षौँ बिताउनु भयो अहिलेसम्म चाहिँ त्यो बुक निकाल्ने अनि रिसर्च गर्ने काम चाहिँ किन नभएको गरेको छ त्यहाँ अलिअलि त अरूले पनि गरेको छ त्यो कम भयो त्यसलाई चाहिँ अलि एकीकृत रूपमा चाहिँ निकालौँ भन्ने मात्रै हुँदैन नभएको चाहिँ होइन हामीभन्दा अग्रजहरूले गर्नुभएको छ धेरै चाहिँ मेहनत गर्नुभएको छ अब यहाँ आएर अहिले मैले चाहिँ मात्रै अथवा यो समितिले मात्रै किताब निकाल्न लाग्यो भन्ने कुरा चाहिँ होइन त्यहाँ चाहिँ हामीभन्दा अग्रजहरूले पनि निकाल्नु भएको छ सानो सानो टुक्रा टुक्रीमा छ अब त्यसलाई पनि चाहिँ उहाँहरूसँग पनि सम्पर्क गरेर उहाँहरूसँग पनि छलफल गरेर अझ बृहत् रूपमा चाहिँ जानकारी गराउने हिसाबले मात्रै गर्न लाग्यो दर्शकवृन्द यति बेला हामी टार्गेट टुरिज्ममा रहिरहेका छौँ र विशेष गरी हामीले टार्गेट टुरिज्ममा चाहिँ यो धार्मिक पर्यटनको कुरालाई यति बेला उठाइरहेका छौँ र धार्मिक पर्यटनको कुरा गर्ने हो भनेदेखि धर्म भनेको एउटा यस्तो माध्यम हो जसले चाहिँ मान्छेलाई एक खालको अनुशासन नैतिकता सबै कुरा सिकाउँछ र नेपाल पनि यो पर्यटकीय स्थलको कुरा गर्ने हो भनेदेखि धार्मिक पर्यटकीय स्थलहरू थुप्रै रहेका छन् तर त्यसलाई प्रमोसन गर्न सकिएको छैन त्यो कारणले गर्दाखेरि यति बेला चाहिँ बुढानिलकण्ठ क्षेत्र विकास समितिले चाहिँ अब बुढानिलकण्ठलाई काठमाडौँमा रहेको बुढानिलकण्ठलाई चाहिँ यो धार्मिक पर्यटकीय नगरी बनाउनको लागि चाहिँ विभिन्न खालका क्रियाकलापहरू गरिरहेको छ जसको बारेमा यहाँले जानकारी पाइरहनु भएको छ हामीसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ आजको टार्गेट टुरिज्ममा अब यो बुढानिलकण्ठलाई धार्मिक पर्यटकीय नगरी बनाउने क्रममा चाहिँ त्यहाँका बासिन्दाहरू पनि लागि परिरहनु भएको छ र विशेष गरी यो पर्यटन व्यवसायसँग आबद्ध व्यक्तित्वहरूको पनि ठुलो हात रहेको छ अब कसरी आफ्नो क्षेत्रलाई चाहिँ प्रमोसन गर्ने कसरी आफ्नो गाउँ सहरलाई चाहिँ पर्यटकीय नगरी बनाउने भनेर आफैले गर्यो भने मात्रै हुन्छ भनेर लागि परिरहनु भएको छ यसै बिचमा यति बेला यो टार्गेट टुरिज्ममा अब म कुरा गर्दैछु गोर्खा पर्यटनका अध्यक्ष पनि हुनुहुन्छ र बुढानिलकण्ठवासी हुनुहुन्छ पुष्प थपलिया उहाँसँग म यो बुढानिलकण्ठको बारेमा अर्थात् धार्मिक पर्यटकीय नगरी बुढानिलकण्ठलाई कसरी बनाउन सकिन्छ त भन्ने बारेमा कुराकानी गर्दैछु पुष्पजी जस्तो यहाँले त अब पर्यटन क्षेत्रमा लामो समय व्यतीत गरिरहनु भएको छ विशेष गरी धार्मिक पर्यटनलाई चाहिँ यहाँले अगाडि बढाइरहनु भएको छ होइन अब बुढानिलकण्ठमा बस्नुहुन्छ बुढानिलकण्ठ धार्मिक पर्यटकीय एरिया हो तर पनि त्यसको व्यवस्थित रूपमा चाहिँ अझै अगाडि बढ्न सकेको छैन किन होला अनि अब चाहिँ के हुँदैछ भनिदिनुहोस् न नेपालमा चाहिँ धार्मिक पर्यटनको जुन रूपले विकास हुनुपर्ने हो त्यो नहुनुको कारण चाहिँ के भने अब हामी कहाँ चाहिँ बढी विदेशी प्रभाव भएको कारणले हामीले आफ्नो मौलिकतामा आधारित पर्यटकलाई भन्दा पर्यटनलाई भन्दा तपाईँको चाहिँ के छ भनेपछि विदेशी
को नीति में चाहिँ अनुकरण गर्ने चाहिँ हाम्रो आनी बानी छ। हाम्रो मौलिक पर्यटन भनेको वैदिक टुरिज्म, वैदिकतामा आधारित कुरो चाहिँ अहिले हामीले चाहिँ जुन अहिले चाहिँ यो सन्दर्भमा बोलिरहेका छौँ त्यो चाहिँ के छ भनेपछि शिवपुरी क्षेत्र भनेको तपाईँको चाहिँ द्वापर युग भन्नुहोस् अथवा पौराणिक कालमा त्यहाँ जे जति तपाईँले चाहिँ के अरे चाहिँ धर्मग्रन्थ र तपाईँको चाहिँ उसमा सुन्नुहुन्छ पढ्नुहुन्छ भने ती ठाउँहरूको बारेमा वर्णन गरे र त्यहाँ चाहिँ तपाईँको चाहिँ के छ भनेपछि अब देवस्थल भनौँ पवित्र स्थल होइन जसका कारणले गर्दाखेरि जस्तो तपाईँले चाहिँ नेपाल महात्म्यमा अध्ययन गर्नुभयो भने कृष्ण भगवान् आउनुभयो र शिवपुरीमा सूर्यकेतु राजा होइन उनको छोरीसँग कृष्णको चाहिँ छोरासँग बिहा भएको है त अब यो ऐतिहासिक कालदेखि नै धार्मिक हिसाबले तपाईँको चाहिँ के भने मानिसहरूको चाहिँ आदान प्रदान हुने जाने दर्शन गर्न जाने होइन त्यहाँ गएर चाहिँ के अरे पूजापाठ गर्ने स्थापना गर्ने मठ मन्दिरहरूको चाहिँ स्थापना गर्ने र अब प्रचार प्रसार गर्ने त्यस्तो किसिमको चाहिँ प्रक्रिया चाहिँ सुरुदेखि नै छ हाम्रो हामी कहाँ तर अब हामीले चाहिँ त्यो कुरालाई त बुझेन। हाम्रो नेपालमा जति पनि वस्तुहरू छन् मन्दिरहरू छन् ती सबै चाहिँ के छ भने चाहिँ तथ्य कथामा आधारित छ तर त्यो रिसर्च पनि भएन त्यसलाई चाहिँ विश्वको सामु राख्ने पनि कुरा भएन जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो धार्मिक सांस्कृतिक पर्यटन चाहिँ पछाडि परेको कारण त्यही र यसलाई चाहिँ हामीले निजी क्षेत्रबाट र यो चाहिँ धर्ममा आधारित भएका कुराहरूलाई चाहिँ के छ भनेपछि अब व्यापक रूपमा आफ्नो ठाउँमा जे जस्ता सम्पदाहरू छन् धरोहरू छन् तिनका बारेमा हामीले चाहिँ के अरे चाहिँ अधिकतम हिसाबले विश्वव्यापी रूपमा चाहिँ प्रचार प्रसार गर्ने र स्वयं नेपाली जनतालाई पनि होइन आन्तरिक पर्यटन अन्तर्गत पनि अब आफ्नो क्षेत्रको सम्पदाको बारेमा वृहत्तर रूपमा चाहिँ जानकारी दिने हाम्रो त्यो चाहिँ प्रयास अनि एउटा कुरा जस्तो यो वेस्टर्न यो प्याटर्नका पर्यटकहरू आउँछ नि उहाँहरूले चाहिँ यो धार्मिक क्षेत्रमा मन राख्नुहुन्छ कसरी चाहिँ हुनसक्छ यसको एकदमै के भने यो चाहिँ नेपाल आउने टुरिस्टहरूमध्ये तपाईँको चाहिँ के रहेछ भनेपछि नेपालको यहाँको वस्तुस्थिति यहाँको सांस्कृतिक सम्पदा यहाँको पर्यावरणीय यहाँको धार्मिक सांस्कृतिक पक्षको बारेमा अध्ययनकै लागि आउने उहाँ हरेक मान्छेको चाहिँ के छ भनेपछि यात्रा गर्ने भनेपछि केही लिने र दिने कुरा हुन्छ त्यसै त मान्छे त त्यसै चाहिँ के अरे चाहिँ पैसा चाहिँ के अरे चाहिँ लाखौँ रुपियाँ खर्च गरेर त त्यसै त आउँदैन ऊ यहाँ आइसकेपछि केही चिज प्राप्त गरेर आफ्नो देश फर्किँदाखेरि उसले केही चिज चाहिँ आफ्नो भ्रमणबाट प्राप्त गरेको होस् र उसको देशमा गएपछि त्यो चिजबाट उसले चाहिँ प्रतिफल पाओस् त्यो त उद्देश्य हुन्छ तर यहाँ आउने चाहिँ अधिकांश टुरिस्टहरूले चाहिँ प्रतिफल प्राप्त हुँदैन अब एउटा प्रतिफल भने के देखिन्छ भने हिमालहरूको दृश्य खिच्ला फोटोहरू खिच्ला तर सांस्कृतिक यहाँको चाहिँ के अरे चाहिँ हिसाबले हाम्रो चाहिँ के अरे चाहिँ जुन किसिमको चाहिँ परम्परागत हाम्रो धर्म संस्कृति जीवनशैली अब यहाँ त एकदम चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ यति रहस्यमूलक दैवी शक्तिहरू छ होइन ती शक्तिहरूको बारेमा उहाँहरूलाई चाहिँ के अरे चाहिँ अब छोटो अवधिमा त्यो उनीहरूले जानकारी लिने दिने हेर्ने बुझाउने बुझ्ने त्यो त अब समय त प्राप्ति हुँदैन र हाम्रो त्यो किसिमको तयारी पनि छैन उनीहरूले तुरुन्त आएर चाहिँ तपाईँको चाहिँ थलगत अध्ययन गरेर तुरुन्तै त्यो कुराहरू सजिलैसँग प्राप्त हुन सक्ने अवस्था पनि छैन र अब हामी चाहिँ त्यो चाहिँ अवस्थालाई सबैलाई चाहिँ जानकारी पूर्ण जानकारी हुने किसिमले आफ्नो धर्म संस्कृतिको बारेमा व्यापक रूपमा उहाँहरूलाई पनि सूचना प्रवाह गर्ने चाहिँ माध्यम को चाहिँ के अरे चाहिँ कसरी प्रभावकारी हुनसक्छ त्यसबारेमा पनि हामी चाहिँ के भने बुढानीलकण्ठ क्षेत्रको बारेमा अधिकतम हिसाबले विश्वव्यापी रूपमा होइन यसको जानकारी जाओस् र जसको कारण भारतदेखि अब तपाईँको चाहिँ बुद्धिस्ट कन्ट्रीबाट हिन्दूहरू बुद्धिस्टहरू चाहिँ अधिकतम चाहिँ आउन् र चाहिँ बुढानीलकण्ठ अब चार नारायणमध्ये महानारायण भन्छौँ हामी बुढानीलकण्ठलाई र अब त्यो चार नारायणको चाहिँ भ्यालीभित्रकै मान्छेले पनि चार नारायणको चाहिँ दर्शन गरिसकेपछि बुढानीलकण्ठको महानारायण भनेर होइन आएर दर्शन गर्ने परम्परा पनि छन् तर अब कतिपयलाई चाहिँ यो महानारायण भएर अब कतिपयलाई थाहा पनि छैन त्यो हामीले अब चाहिँ के छ भने धार्मिक सांस्कृतिक हिसाबले अब उहाँहरूको त्यसको माने बुढानीलकण्ठको महत्त्वबारे चाहिँ एकदम महत्त्वपूर्ण जानकारीहरू अब दिने चाहिँ प्रयासमा निजी क्षेत्र लागेका छन्।
दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ एबिसी टेलिभिजन अनि प्रोग्राम हो टार्गेट टुरिज्म। आजको टार्गेट टुरिज्मको एपिसोडमा हामीले यो धार्मिक पर्यटनको कुराकानी गरिरहेका छौँ र धार्मिक पर्यटनको कुराकानी गर्ने क्रममा नेपालभर नै धार्मिक पवित्र स्थलहरू रहेका छन् र तिनै स्थलहरूमा पुग्नको लागि देश विदेशबाट आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमनको क्रम बढ्दो रहेको छ र काठमाडौँ भ्यालीभित्रै पनि विभिन्न खालका धार्मिक पर्यटकीय स्थलहरू रहेका छन् र ती धार्मिक पर्यटन स्थलहरूमा चाहिँ कसरी पर्यटकहरूलाई चाहिँ व्यवस्थित गर्ने, कसरी अझ धेरै चाहिँ पर्यटकहरू तान्ने भनेर चाहिँ विभिन्न यो आफ्नै भनौँ न एरियालाई कसरी पर्यटकीय क्षेत्र बनाउने भनेर चाहिँ स्थानीयवासीहरू लागि पऱ्यो भने एकदमै हुन्छ नि सजिलो हुन्छ र गरे कि हुँदैन भन्ने खालको उदाहरण पनि बन्न सक्छ भन्ने कुरा यहाँ भइरहेको छ र आजको यो एपिसोडमा चाहिँ हामीले बुढानीलकण्ठलाई धार्मिक पर्यटक नगरी बनाउने क्रममा चाहिँ भइरहेको गतिविधिको बारेमा कुराकानी गरिरहेका छौँ। अब यहाँनिर हामीसँग हुनुहुन्छ यो बुढानीलकण्ठ क्षेत्र विकास समितिका अध्यक्ष जयराम थापा, म उहाँसँग फेरि यहाँ कुराकानी गर्दैछु। जस्तो अघि हामीले यो बुढानीलकण्ठको बारेमा पृष्ठभूमिको बारेमा त कुराकानी गरिसक्यौँ होइन, र अहिले यो पर्यटकीय नगरी बनाउनको लागि चाहिँ निजी क्षेत्र नउठेसम्म सरकारको तर्फबाट केही नहुने स्थिति पनि आएको छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिले यहाँले बुढानीलकण्ठलाई चाहिँ जस्तो होमस्टेदेखि लिएर हरेक कुराहरू बनाउनु भयो भने एकदमै राम्रो होला, के छ चाहिँ प्लानिङहरू के रहेको छ? अघि तपाईँले भने जस्तै बुढानीलकण्ठलाई एउटा धार्मिक र पर्यटकीय नगरी बनाउनको लागि नेपाल सरकारको सहयोग चाहिन्छ, त्यसको अलावा निजी क्षेत्रका पनि त्यो क्षेत्रमा धार्मिक क्षेत्रमा पर्यटकीय क्षेत्रमा लागेका व्यवसायीहरूको पनि त्यत्तिकै खाँचो छ। तपाईँ हामीले यसो हेऱ्यौँ भने पनि अस्ति एउटा न्युजहरू पनि आयो, नेपाल तपाईँको चाहिँ संसारको 19 स्थानमा होइन पर्यटक गन्तव्य भन्ने कुरो आयो र यसलाई तपाईँले हाम्रो बुढानीलकण्ठ क्षेत्र जस्तोलाई हामीले यदि त्यसलाई चाहिँ एउटा धार्मिक र पर्यटकीय नगरी बनाउन सकेको अवस्थामा चाहिँ अझ त्योभन्दा पनि तपाईँको चाहिँ के अरे कम तपाईँको स्थानमा भनौँ न घुम्न ल्याउन सक्छौँ कि त्यहाँ तपाईँको चाहिँ पर्यटकीय हिसाबले तपाईँको पिकनिक स्पोटहरू हामी बनाउन सक्छौँ, काठमाडौँ उपत्यकाको चाहिँ तपाईँको चाहिँ हेर्नको लागि टावर भ्यूहरू बनाउन सक्छौँ होइन, जहाँ शिवपुर महादेव छन् माथि बागदरको अलिकति तल त्यहाँबाट तपाईँको सगरमाथा देखिन्छ भन्ने खालको कुराहरू छन् होइन, जस्तो बुढानीकण्ठ तपाईँको चाहिँ तर मन्दिर परिषदबाट शिवपुरी जाने तपाईँको चाहिँ जहाँ चाहिँ तपाईँको त्यो डाँडामा जानको लागि तपाईँको केबल कारहरू बनाउन सक्ने अवस्थाहरू छन् होइन, र अन्तर्राष्ट्रिय क्रिकेट मैदान अस्ति मात्रै पनि तपाईँ सम्माननीय प्रधानमन्त्रीजीले उद्घाटन गर्नुभयो, त्यसले गर्दाखेरि त्यहाँ खेलकुद मैदानहरू बन्न सक्ने अवस्थाहरू छन्, होटल व्यवसायीहरूको लागि त्यतिकै तपाईँको चाहिँ राम्रो रिसोर्टहरू बनाउन सक्ने अवस्थाहरू छन् होइन, यी सबै पक्षलाई चाहिँ ल्याउनको लागि हामीले तपाईँको चाहिँ त्योसँग पेसा व्यवसायमा लागेका टुरिज्म सेक्टरमा लागेका व्यवसायीहरूलाई पनि आह्वान गरेका छौँ। बुढानीलकण्ठ क्षेत्र एउटा गन्तव्य हुनसक्छ है पर्यटक क्षेत्र भनेका छौँ र नेपाल सरकारलाई पनि हामीले भनेका छौँ त्यो क्षेत्रमा धार्मिक र तपाईँको पर्यटक क्षेत्रको चाहिँ गन्तव्य स्थल बनाऊ र यसलाई धार्मिक र तपाईँको पर्यटक नगरी बनाऊ र सरकारले सहयोग गरौँ, हामी त्यहाँका स्थानीय बासिन्दाहरू हामी क्षेत्र विकास समिति त्यसलाई पूर्ण रूपमा तपाईँको काम गर्न तयार छौँ भन्ने अभियान छ। अनि अर्को कुरा चाहिँ जस्तो पर्यटकहरू त आउनुहुन्छ तर पर्यटकहरूलाई चाहिँ अब व्यवस्था छैन, उहाँले चाहे जस्तो सेवा सुविधा छैन भने चाहिँ कसरी चाहिँ पर्यटकहरूको आगमन हुनसक्छ, त्यसको लागि चाहिँ के छ त बुढानीलकण्ठ? सेवा सुविधा भनेको चाहिँ अब धार्मिक स्थल भन्ने बित्तिकै अब होइन धार्मिक स्थल घुम्न मात्र होइन त्यहाँनिर बस्ने त्यहीँनिर अब रिसर्च गर्ने पर्यटकहरूको लागि चाहिँ अब त्यहाँ निजी क्षेत्रका होटल व्यवसायहरू अथवा होटलहरू रिसोर्टहरू जहाँमा तपाईँको चाहिँ एक खालका चाहिँ पर्यटकहरूलाई चाहिँ स्थान छ होइन, हामीका धर्मशालाहरूको चाहिँ अभाव छ अघि तपाईँले भने जस्तो जो चाहिँ तपाईँको चाहिँ धर्मशालामै बसेर म चाहिँ त्यहाँको चाहिँ तीर्थस्थलहरू घुम्छु भन्यो भने चाहिँ हामीलाई धर्मशाला छैन। अब हामी गुरु योजना अघि मैले भने हजुरलाई जुन खालको एउटा गुरु योजनामा छ गुरु योजनाभित्र हाम्रो धर्मशाला पनि हुनुपर्छ, आउने तपाईँको चाहिँ भक्तहरूले चाहिँ एक रात अथवा दुई रात बस्न खाल्ने एउटा खालको व्यवस्था त्यहाँ हुनुपर्छ, त्यसले गर्दाखेरि नेपाल सरकारलाई हामीले त्यो पनि व्यवस्था गर्नुपर्ने अवस्था रहेको हुनाले चाहिँ यदि त्यो अवस्था त्यहाँ हामीले बनायौँ धर्मशालाहरू बनायौँ भने आउने भक्तहरूलाई सजिलो हुन्थ्यो, त्यो हामी बनाउने एउटा अभियानमा छौँ सरकारलाई पनि भनिराखेका छौँ होइन, त्यसले गर्दा त्यो गुरु योजनाभित्र त्यो कुराहरू पनि पर्छ। र यति बेला हामी हुनुहुन्छ बद्री प्रसाद उपाध्याय होइन, यहाँले रिसर्च गर्ने काम गरिरहनु भएको छ बुक निकाल्नको लागि, इङ्ग्लिस नेपाली दुइटैमा ट्रान्सलेट गरेर चाहिँ यति बेला विश्वव्यापी रूपमा बुढानीलकण्ठको बारेमा चाहिँ सबैलाई जानकारी गराउनको निमित्त गरिरहनु भएको छ भन्नुभएको छ होइन। यहाँलाई याद भएसम्म बुढानीलकण्ठमा चाहिँ कहिलेदेखि टुरिस्टहरू आउनुहुन्थ्यो? अब टुरिस्टहरू त अब नेपालमा जहिलेदेखि अब यो पछिल्लो समयमा टुरिस्टहरूको विकास गर्न थाल्यो त्यो बेलादेखि नेपाल आउने टुरिस्टहरू त्यहाँ आउने एउटा पक्ष, जब अब धार्मिक टुरिस्टको कुरा गर्दा त अब यो ऐतिहासिक कालदेखि नै त्यहाँ धार्मिक टुरिस्टहरू आउने नै हो र त्यसमा कहिले कहिले
बढी कहिले कम, त्यो त देशको परिस्थिति अनुसार पनि हुन्छ। टुरिस्ट आउने कुरामा धार्मिक टुरिस्टहरू अहिले पछिल्लो समयमा जुन प्रजातन्त्र प्राप्ति भएपछिको समयमा बढी आएको, अब त्यो चाहिँ अब नेपालमै टुरिस्टहरूको प्रभाव बढेको अवस्थामा त्यहाँ पनि बढ्नु स्वाभाविकै हो। अब यसमा अहिले पछिल्लो समयमा चाहिँ के भयो भने हामी नेपालीहरूमा पनि चाहिँ यो धर्म गर्न मात्रै कुनै ठाउँमा जाने होइन, तीर्थ गर्न मात्रै, त्यहाँ चाहिँ हामी पनि टुरिस्ट भएर जान सक्छौँ। जस्तो यहाँबाट इन्डिया जाने, अब इन्डियाबाट यहाँ नेपालमा आउने, अब नेपालीहरू नै पनि एक ठाउँबाट अर्को ठाउँ जाने चाहिँ अहिले यो पछिल्लो समयमा जुन चेतनाको लहर चाहिँ जाग्यो, यो देवता थानमा देवताको दर्शन मात्रै गर्न जाने होइन, देवदेवीको अब त्यहाँ चाहिँ घुम्न जाने, त्यहाँको वस्तुस्थिति अध्ययन गर्न जाने, हामीले पनि मनोरञ्जन गर्नुपर्छ, हामी पनि कामबाट थाकेको बेलामा चाहिँ जानुपर्छ भन्ने जुन यो पछिल्लो पुस्तामा आएर चाहिँ यो आन्तरिक पर्यटनको चाहिँ हामी अहिले अब गान्द्रोक जान्छौँ, अब त्यस्तै देशको अरू ठाउँमा पनि जान्छौँ पर्यटकीय स्थलमा, त्यहाँ पर्यटक मात्रै जाँदैन हामी पनि जान्छौँ। अब त्यसै गरी यो देवस्थलहरूमा पनि धर्मको लागि मात्रै नभएर अब पर्यटनको लागि पनि जाने चाहिँ यो पछिल्लो समयमा पछिल्लो पुस्ता भनौँ अहिलेको पुस्तामा चाहिँ त्यो देखिएको। पुष्पजी, यो धार्मिक पर्यटन प्रवर्धन गर्नको लागि के गर्नु पर्ला निजी क्षेत्र र सरकारी क्षेत्रबाट? अब धार्मिक पर्यटनलाई अब कार्यान्वयन गर्नको लागि चाहिँ विशेष गरी एउटा स्पेसल पर्यटन व्यवसायहरूले के गरिरहेका छन् भन्ने कुरा हो। पर्यटन व्यवसायहरूले चाहिँ हरेको चाहिँ के छ भने यो अब हाम्रो मौलिक चाहिँ के अरे चाहिँ पर्यटनको रूपमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा हामी लागिरहेका छौँ र सरकारलाई पनि चाहिँ के छ भनेपछि यो वैदिक टुरिज्मको हिसाबले अब धार्मिक सांस्कृतिक पर्यटनलाई विशेष जोड दिएर नीति नै बनाउनुपर्छ। यसमा चाहिँ म्याक्सिमम् पुँजी लगानी गरेर अब तपाईँको चाहिँ के छ भने बुद्धिस्ट र हिन्दू कन्ट्रीहरूमा चाहिँ प्रवर्धन गर्नुपर्छ, पर्यटन चाहिँ बढाउनुको लागि म्याक्सिमम् चाहिँ गरेर चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबमा पनि हामीले दबाब दिइरहेका छौँ र निजी क्षेत्रबाट पनि तपाईँको चाहिँ के छ भनेपछि अब धार्मिक सांस्कृतिक पर्यटनलाई नै अब प्रायोरिटीभित्र पार्नपर्छ भनेर हामी दबाब दिइरहेका छौँ। दर्शकवृन्द, धार्मिक पर्यटन प्रवर्धनको लागि नेपालमा अथाह खानी छ तर यसको लागि व्यवस्थित भने अहिलेसम्म पनि हुन सकेको छैन, तर पछिल्लो समय चाहिँ यो धार्मिक पर्यटन प्रवर्धनको लागि पर्यटन व्यवसायहरू लागि परेका छन् र यसै विषयमा आजको टार्गेट टुरिज्ममा हामीले बुढानीलकण्ठ क्षेत्र विकास समितिका अध्यक्ष लगायत पर्यटन व्यवसायहरूसँग कुराकानी गऱ्यौँ र विशेष गरी आफ्नो क्षेत्रलाई चाहिँ पर्यटकीय नगरी बनाउनुपर्छ भनेर चासो दिनेहरूको संख्या पनि यति बेला वृद्धि हुँदै गइरहेको छ र यसरी आफ्नो गाउँ क्षेत्र र यो आफ्नो परिसर वरिपरि का ठाउँहरूलाई चाहिँ पर्यटकीय नगरी बनाउनुपर्छ भनेर यदि अगाडि बढ्यो भने पक्कै पनि नेपाल पूर्ण रूपमा यो पर्यटकीय गन्तव्य स्थल बन्न सक्छ र त्यसमा पनि धार्मिक पर्यटन प्रवर्धनको लागि महत्त्वपूर्ण ठाउँ पनि बन्न सक्छ भन्दै आजको लागि टार्गेट टुरिज्मबाट शारदा थापा बिदा हुन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला, अर्को साथ हामी फेरि यस्तै पर्यटनसँग सम्बन्धित विषयवस्तुका साथ आउनेछौँ। नमस्कार। Sponsored by Able Nepal Travels and Tours, best air ticketing in Nepal. Hotel Annapurna, number 1 address in Kathmandu. Mirage Lodson, located in Bhattis Puthuli Road, Kathmandu. Fishtail Lodge Pokhara, a heritage of hospitality.